बुटवल उपमहानगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको छ। महँगी कालोबजारी तथा अखाद्य वस्तु म्याद गएका वस्तुको बिक्री वितरण रोक्न र उपभोक्ता अधिकार सुरक्षित गर्नका लागि बजार अनुगमनलाई निरन्तरता दिएको हो। विषयगत रूपमा अनुगमन गरिरहेको र अनुगमनका कारण बजार सुधार हुँदै गएको बुटवल उपमहानगरपालिकाका अनुगमन तथा मूल्याङ्कन शाखा अधिकृत ठगेश्वर पोखरेलले जानकारी दिनुभयो। खास गरेर बुटवल उपमहानगरपालिका खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय उपभोक्ता हित संरक्षण मञ्च अनि बुटवल उद्योग वाणिज्य सङ्घ र होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ नेपालको प्रतिनिधि अनि हाम्रो सञ्चार गर्ने प्रतिनिधिहरू सहितको यो बजार अनुगमन खास गरेर हिजो र आज दुई दिन हामी यो खास गरेर होटल रेस्टुरेन्टहरूको अनुगमन गर्दा धेरै जसो बाहिर डाइनिङ हो खाना सर्भ गर्ने ठाउँ हो त्यहाँ अलिकति सफा देखियो तर अधिकांश होटलहरू रेस्टुरेन्टहरूको मिठाई पसलहरूको किचन एकदमै फोहोर अवस्थामा जुन नेपाल सरकारले तोकेको मापदण्डभित्र नरहेर एकदमै फोहोर अवस्थामा देखियो र केही व्यवसायीहरू अहिलेसम्म दर्ता गर्नुपर्छ भन्ने कुरा पनि प्रक्रिया पनि थाहा नभएर दर्ता समेत नगरेको उहाँहरूलाई निर्देशन उहाँहरूलाई तुरन्त दर्ता गर्न निर्देशन दिएर उहाँ सबै त्यस्ता व्यवसायीहरूलाई हामी खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नगरपालिकामा तत्काल सम्पर्क गर्न भनेका छौँ अब टाइम दिएर। उहाँका अनुसार चालु आर्थिक वर्षको फागुन मध्यसम्ममा 73 खाद्यान्न बिक्री पसल, 11 मासु बिक्री पसल, 16 मिष्ठान्न भण्डार, 9 योजना निर्माण, 4 नदीजन्य पदार्थको चोरी निकासी अनुगमन गरिएको छ। यस्तै 3 विद्यालय अनुगमन, 8 खेल संरचना अनुगमन, 22 होटल तथा स्पा सेन्टर अनुगमन, 15 सहकारी अनुगमन, 3 विद्यालय अनुगमन र 8 वडा कार्यालय अनुगमन गरिएको छ। अनुगमनका क्रममा कानुन र मापदण्ड विपरीत गरी काम गरिरहेका पसल तथा संस्थाहरूलाई कानुन बमोजिम कारवाही गरेको उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा पनि निरन्तर अनुगमन हुने भएकाले उपभोक्ता र व्यवसायी तथा उत्पादकहरू सचेत हुनुपर्ने बताउनुभयो। बुटवलमा रहेका मिठाई पसल र रेस्टुरेन्टहरू मध्ये केहीमा अखाद्य अवस्थामा पुगेको तेल फेला परेकोमा नष्ट गरिएको छ। केही मिठाई पसल र रेस्टुरेन्टले तेलमा लापरवाही गरेको, बासी र सडेगलेका सामग्री बिक्रीका लागि राखेको, झिङ्गा र किरा परेका खाद्य पदार्थ बिक्रीका लागि राखेको पाइएकोमा सामग्री नष्ट गरी कानुनी कारवाही अगाडि बढाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाका खाद्य निरीक्षक दीपक कुमार यादवले बताउनुभयो। उपभोक्ताको हितलाई ध्यानमा राखेर उत्पादन र बिक्री गर्नुपर्नेमा त्यसो नगर्नेलाई कानुनी कारवाही गर्नुपर्ने उपभोक्ता हित संरक्षण मञ्च बुटवलका अध्यक्ष समुद्र जीसीले बताउनुभयो। बुधबार र बिहिबार बुटवल उपमहानगरपालिका खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवा, उपभोक्ता हित संरक्षण मञ्च बुटवल, उद्योग वाणिज्य सङ्घ, होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ, सञ्चारकर्मी सहितको टोलीले बुटवलका मिष्ठान्न भण्डार, अखाद्य पसल, खाद्यान्न पसल, होटल, रेस्टुरेन्ट, क्याफे, मासु पसल लगायतको अनुगमन गरेको थियो।